हेलो नमस्कार है गाइस। आज धेरै दिन माथि आएको छु हो यहाँ गुम्बा। म यहाँनिर अब सन्दकपुर जान लागेको हो। तपाईँलाई कस्तो लाग्छ के लाग्छ हो सब्सक्राइब गरिदिनुहोस् युट्युब च्यानललाई। युट्युब च्यानलमा नाम बाबु तामाङ छ हो। हेर्नुहोस् गुम्बा कति दामी बनाएको छ। यो चाहिँ ठुलो गुम्बा हो। तपाईँहरू आउनु महिनामा नै यहाँ टाढैबाट दर्शन गर्नु सक्नुहुन्छ। यहाँ राम्रो छ हो। गाडी आउँदैछ एउटा हो। यहाँ पनि रहेछ ठुलो मूर्ति रहेछ यहाँ पनि। मूर्ति देखाउने छु तपाईँलाई हो। जानुहोस् ठुलो म गुम्बा मूर्ति चाहिँ हेर्नु बुद्धको मूर्ति ठुलो छ हो। हेर्नुभयो यहाँको नजारा पनि दामी रहेछ। गुराँस अलिअलि फुल्दो रहेछ हो। तर म देखाउनु सकिनँ तपाईँलाई गुराँस चाहिँ किन भन्दाखेरि यहाँ अब माथि यहाँभन्दा माथि सन्दकपुरमा ज्यादा फुलेको होला गुराँसहरू पनि हो। अझै धेरै वर्ष बाद दोकानबाट निक्लिनु पाएँ हो। अरू बेला त दोकानबाट निक्लिनु पाउँदैन। अन्त भिडियो पनि मैले तपाईँलाई त्यस्तै दोकानकै ज्यादा हालिबस्थेँ हो टिकटकै। अन्त आज चाहिँ धेरै वर्ष बाद दोकानबाट निक्लिनु परे। यहाँबाट हेर्नुहोस् है ए कस्तो छ जग्गा चाहिँ एकदम फ्यान्टास्टिक ब्युटिफुल। त्यसलाई भन्छ ओखती। यो जग्गामा खालि फुल्छ ओखती भन्छ हो। जग्गा चाहिँ हेर्नुहोस् कस्तो छ। जग्गा एकदम ब्युटिफुल। जग्गा चाहिँ दामी छ। हेर्नुभयो दामी छ जग्गा। यो चाहिँ चित्रे गुम्बा देख्नुभयो चित्रे गुम्बा हो। यो चाहिँ घाम दामी लागिरहेको छ। तपाईँहरू जो पनि यहाँ सन्दकपुर आउनुभएको छैन आउनुहोस् हो। यहाँ बाटोमा चाहिँ सन्दकपुर जाँदाखेरि बाटोमा यहाँ चित्रे गुम्बा भेट्छ। चित्रे गुम्बा चाहिँ दर्शन गर्नुहोस् है। किनभने दर्शन गऱ्यो भने चाहिँ आत्माले शान्ति पाउँछ क्या। अन्त तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ भन्दै गर्नुहोस् हो। तपाईँलाई नयाँ भिडियो अपडेट गर्दै जान्छु हो। अन्त यहाँ चाहिँ के छ भने नि एक्चुअली शान्ति मनमा के त शान्ति हुन्छ। कसैको क्याङ छैन, कसैको टेन्सन छैन, के टेन्सन छैन। शान्ति बिन्दास बस्यो हो। यस्तो नजारा चाहिँ तपाईँले कहीँ पनि देख्नु पाउनुहुँदैन। यस्तो शान्ति गुम्बाको मजै अर्को छ क्या त शान्ति हो। यहाँनिर हेर्नु कागहरू खालि कराउँदैछ हो। आज धेरै दिन बाद गुम्बाबाट निक्लिनु पाएँ हो। गुम्बाबाट होइन दोकानबाट। यहाँ तल पनि अलिक राम्रो जग्गा देख्यो हो। गाइस तल पनि हेरौँ ल कस्तो रहेछ के रहेछ। तपाईँहरू पनि जहाँबाट हेर्नुहुँदैछ भिडियो हो सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट लेखिदिनु, लाइक गरिदिनु हो। अन्त यता पनि जग्गा कस्तो रहेछ हेरौँ हो। म पनि लाइफमा फर्स्ट टाइम यता आएको। लाइफमा फर्स्ट टाइम भन्दा नि अब
बहुत वर्ष बाद के त सानै थियो होला त्यतिबेलै यहाँ चाहिँ यस्तो रहेछ यस्तो जग्गा रहेछ जङ्गल रहेछ तल हो यस्तो रहेछ जग्गा जङ्गल रहेछ तपाईँहरू जो पनि आउनुभएको छैन आउनुहोस् हेर्नुहोस् है जग्गा कस्तो रहेछ यहाँ पनि आए हो मान्छे बस्दैन रहेछ यहाँ नि कोही छैन रहेछ सुनसान रहेछ अब यहाँ छेउमा गुम्बा नभएको त डर लाग्थ्यो होला नि होइन छेउमा गुम्बा रहेछ त्यही कारण डर नलाग्यो मलाई चाहिँ सुनसान रहेछ ल तपाईँहरू पनि घुम्नु आउनुहोस् यहाँ सन्दकपुर दामी छ हो यहाँ धन्यवाद गाइस भेट्दै गरौँ नेक्स्ट भिडियोमा ल